तपाईलाई आइएम किड्स रियान च्यानलमा स्वागत छ। अब प्रार्थना गरी आजको कथा प्रारम्भ गरौं। प्रार्थना। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमच्च चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबीलसन मुक्ता वल्ली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचलं पङ्गुं लङ्घयेते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। कथां सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वर्या नमो नमः। श्री स्वस्थानी परमेश्वर्या नमो नमः। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। अब आजको कथा प्रारम्भ हुन्छ। सबैजना हातमा फूल लिई भगवानको नाम सम्झी कथा श्रवण गर्नुहोला। पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ती ठूलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए। जे इच्छा छ वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अब द्वैत्व कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठूलो होस्। फेरि विमान समान जो 3 पुर बनाउने छौं त्यसमा मनुष्यको गरी नहोस्। हामी ठूला बलवान हौ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका ठाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दैमा
मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका, उत्तम पुरद्वारहरूमा रंग बिरंगका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रंगका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिंगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रंग बिरंगका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 60 ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पंक्षीगणले युक्त र पूर्णका रंग लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश जस्तै उतुङ्ग ठडिएका, कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्ध सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मैले तारकाच्य नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मैले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यमाथि मय मन्त्री वर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिए देवताहरू पनि विजित भए भन्ने ठान्न लागे। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ। उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रो शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र एम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि पर परब्रह्म स्वरूप शंकरलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। उषाको दाँत भाँच्ने, दक्षको यज्ञनाश गर्ने र कामदेवलाई भस्म पार्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मम, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशंक भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माका वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजफ्त लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवाहरू पनि कति उखेलेर नासे, कति आफ्नो घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट
कष्ट दिइरहेछन्। अमरावतीबाट पनि निकालियो भगवान। ती दैत्यको संहार गर्ने ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनु हवस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुराको मिलन हुनेछ। उही आधा निमेष भित्र त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो आज्ञा सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवेद्य त्रिपुर छ भने तिमीहरूका हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय पर्वत समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। पयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज महेले आफ्नो मित्र तारकाच्य र विद्युतमाली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाच्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाच्यको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शंका छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौं अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अंकटक राज्य भोग्नुहोस्। विद्युतमालीका त्यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेदको नीति अपनाउनु पर्दछ। कुरो ठिक हो, तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौं भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड चाहिँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौं भने केवल उनको दृष्टिपातले नै भस्म हुनेछौं। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौं? हे वीर हो, हाम्रो विधिहीन तपले
के हुन सक्दछ, फेरि त्यसको फल हामीले धेरै बेरसम्म भोग गरिसक्यौं। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूपी यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि संग्राममा पछि हटेर नपुंसक चाहिँ देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज, मैले पनि आफ्नो सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्य आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु आगो अघि गए चाहिँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्य आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा बसे। नन्दी, भृङ्गी, रीटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिध आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे चाहिँ देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभावलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब भृङ्गी र रीठीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प चाहिँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रीठीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रीठी संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए त्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रभावले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्ग घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोटी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैं गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैं शोभित भयो। त्यो देखेर भृङ्गी र रीटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरति गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वर पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिध, कुठार आदि अस्त्र लिए शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैं र उन्मत्त सिंहले मृगलाई भड्काए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिँड छैनन्। देश युद्धमा रगतको नदी बगे झैं भयो। वायु बेगले छिन्न भिन्न भएका मेघ झैं र वज्रको चोटले धुलो भएको पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकासुर नामको दानव रिसाएर गणनायक माथि चम्टियो। तब शङ्कुकर्णले त्यस प्रहार खपेर त्यस
त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भुइँमा लड्यो, तर तुरुन्त उठेर चक्र लिई गणनायक माथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा गर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए, मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाच्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औंलाले संकेत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरू बरोबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिने छन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि, ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनु भयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न थाल्यो। धिक धिक, कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेका थिए। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाए। तब अग्निले मय दानवतिर हेर्दै फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मदले बिलह नेत्र भएका आफ्ना पतिका अत्यन्तै प्रिय नारीहरू अग्निबाणले डराई डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तले हिन र वस्त्राभूषणले पनि हिन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर समुद्रमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्तै कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफआफ्नो अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शंकर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्नो आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी
ढिङ्गी भूत प्रेत पिचास डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी व्रत कथाया त्रिपुर दाह वर्णन नाम पंचमोध्याय। हरे नमः। श्री स्वस्तानी माता की जय। श्री स्वस्तानी माता की जय। अब आरती गरी आजको कथा वाचन तथा श्रवण कार्यलाई समापन गरौं। आरती। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रण सन्तु पौत्रिण निर्धना सदन सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानी देव्यार्पणमस्तु। श्री स्वस्तानी देव्यार्पणमस्तु। श्री स्वस्तानी माता की जय। श्री स्वस्तानी माता की जय।